किशोर अवस्थामा मेरा एक साथीले मेरै क्लासकी अर्की एक साथीलाई खूब माया गर्थे, बडा माया गर्थे। मसँग हरदम उनको कुराकानी गर्थे, हरदम उनलाई कसरी खुसी राख्ने, उनलाई कसरी पाउने, अनेक प्रयत्न अनेक प्रयास गरे उनले ती मेरी साथीलाई पाउनको लागि। तर अचम्मको कुरा तिनले भनेदेखि यो मेरो साथीलाई मन पराउँदैन थिइन्, मन पराउँदैन थिइन्, नजिक आएको पनि मन पराउँदैन थिइन्। हाँसेर बोल्थिन्, मुस्कुराउँथिन्, तर किन उनी पनि मेरी साथी थिइन्, त्यही भएर उनले तिम्रो साथीलाई मेरो नजिक नआउन भन न, आई डोन्ट लाइक हिम, मलाई मन पर्दैन के, मन पर्दैन, टर्चर हुन्छ भनेर भन्थिन्। मैले यो कुरा उसलाई भन्थेँ, तर ऊ विश्वास गर्दैन थियो। होइन होइन, उसले त्यो त्यतिकै भनेको मात्रै हो, त्यो उसको स्टाइल हो, उसले मलाई प्रेम गर्छिन्, उसले मलाई माया गर्छिन् भन्थ्यो। अनेक प्रयत्न गर्यो, अनेक कोसिस गर्यो उनको मन जित्नका लागि, तर जति गरे पनि उनको मन जित्न सकेन। अनि दुःखी भएर एक दिन रुँदै रुँदै मसँग उसले आफ्नो भाव व्यक्त गर्यो, यो संसारमा किन यस्तो छ साथी, किन यस्तो छ, प्रेम गर्छु भन्दाखेरि पनि पाइँदैन, प्रेम गर्छु म प्रेम गर्छु म भन्दाखेरि पनि पाइँदैन, किन यस्तो छ साथी भनेर उसले मलाई भन्यो। म पनि मूर्खै थिएँ त्यो बेला, मलाई के थाहा यस्ता शास्त्रका कुराहरू, महापुरुषका वचनहरू के थाहा। मैले पनि उनलाई भन्देँ, तैँले अलिक तरिका जान्नुहोस् होला, अलिक तरिका अलिकति काटेर लेख्नुपर्छ, यसो अलि उसको नाम खै तैँले लेखेको छैनस्, अलिकति ब्लेडले काटेर नाम लेख, अनि त्यसपछि आएर यसो गीत गाउने, अनि यसो गिटार सितार बजाउने अलिकति हुन्छ नि यार मान्छेमा, तैँले फिल्म हेर्ने गरेको छैनस् भनेर मैले पनि उसलाई दिएँ फेरि मजाले। नभन्दा नभन्दै भोलि उसले ब्लेडले काटेर उसको नाम लेखेर पनि आयो। हुन्छ नि, हामी स्कुलमा पढ्दाखेरि कलेजमा पढ्दाखेरि यतापट्टि आफ्नो नाम प्लस त्यो आफूले मन पराएको केटीको नाम लेख्थ्यौँ। बडा उशृङ्खल जीवन थियो, यस्तो यस्तो खतरनाक जीवन, मूर्ख जीवन पार गरेर हामी जीवनमा घुम्दछौँ। मूर्ख जीवन हो नि वास्तवमा भन्नुपर्दा। त उसले रगतको धारा बगाएर भोलि नभन्दा नभन्दै आएछ अनि देखाएछ उसलाई, ल हेर त म तिमीलाई कति प्रेम गर्छु भनेर। त्यो देखेर ऊ तर्सेर सरलाई गएर भनिदिन्छन्। सरले मार पिटे, मार उता उसले ब्लेडले काटेर चाहिँ उसको नाम लेखेर आइरहेछ, उसले गएर कम्प्लेन गर्दैछिन्। मार कुटा खायो उसले। त यस्तो प्रिय भवि एउटा उदाहरण मात्रै हो। यो संसारमा तपाईँ हामीले चाहेर पनि प्रेम गर्न सक्दैनौँ, तपाईँ हामीले चाहेर पनि प्रेम पाउन सक्दैनौँ। न हामी कसैलाई प्रेम गर्न सक्छौँ, न कसैले हामीलाई प्रेम गर्न सक्छ। संसारमा प्रेमको अस्तित्व नै छैन। जस्तै उदाहरणको लागि यो मेरो क्लासको साथी, उसले त्यो केटीलाई म प्रेम गर्छु भन्छ, म उसलाई पाउन चाहन्छु, म उसलाई प्रेम गर्छु भन्छ। त यदि उसले साँच्चै उसलाई प्रेम गर्ने हो भनेदेखि ऊ जे कुरामा खुसी हुन्छन्, जे कुरामा सन्तुष्ट हुन्छन्, त्यही कुरा उसले गरिदिनु पर्यो नि। मानौ उसलाई मन पराउँदिनन्, त्यसमा उनी खुसी छिन्, ऊ नजिक नगएको उनलाई मनपर्छ, उसको मुख पनि हेर्नु नपरोस् भन्ने उनी चाहन्छन्, त्यसमा उनको खुसी छ। त उसले यो पुरा गरिदिन सकेन। ऊ खालि आई लभ यु, म तिमीलाई माया गर्छु, आउन यसो कुराकानी गरौँ भनेर, यसको मतलब हि इज नट इन लभ। ऊ आफ्नो काम भावना व्यक्त गर्दैछ, प्रेम छैन, त्यो काम हो। जहाँ उसले आफ्नो खुसी हेर्दैछ, उसको खुसी हेर्दैन। त प्रेम यो हो। त्यही भएर चैतन्य चरितामृतमा के बताइयो, आत्मेन्द्रिय प्रीति बान्छ तार काम नाम, कृष्णेन्द्रिय प्रीति बान्छ तार प्रेम नाम। जब व्यक्तिले आफ्नो इन्द्रिय आफूलाई खुसी पार्नको लागि प्रयास गर्दछ भनेदेखि त्यसलाई काम भनिन्छ। तर जब व्यक्तिले राधा कृष्णको इन्द्रियको खुसीका लागि, उहाँको प्रसन्नताका लागि कार्य गर्दछ भनेदेखि त्यो प्रेम हो। बस प्रेमको परिभाषा, प्रेमको परिपूर्ण स्वरूप। र यो संसारमा हामी देख्न सक्दछौँ, हरेक जीवात्मा, हरेक जीव उसले केवल आफ्नो खुसीका लागि मात्रै यो संसारमा प्रेम गरेको छ। सबले केवल आफ्नो खुसी, मेरो खुसी छ कि छैन, ऊबाट मेरो खुसी छ कि छैन, होइन त हरेकको यही हुन्छ नि। यो व्यक्तिबाट मैले खुसी पाउँछु कि पाउँदिनँ, मेरो इन्द्रिय तृप्त हुन्छ कि हुँदैन। कति उदाहरण लिन सकिन्छ, ऊबाट यो पाइएन, ऊबाट यो पाइएन, ऊबाट यो पाइएन, सबैको आफ्नो डिमान्ड छ नि, होइन। मैले यस्तो चाहेको थिएँ दिएन, यस्तो चाहेको थिएँ दिएन, मेरो एक्सपेक्ट पुरा भएन, त्यसले मलाई धोका दियो।
संसारमा त्यही त छ नि सबैतिर। सबजना कामले आक्रान्त छन्, जलिरहेका छन् काम, तर यो काम कहिले तृप्त हुँदैन। व्यक्तिले जतिसुकै संसारमा आफ्नो खुसी, आफ्नो इन्द्र तृप्ति, आफ्नो आनन्दको लागि संसारमा टाउको फुटाओस्, मरिमेटोस्, तर पनि उसले कहिले आनन्द प्राप्त गर्दैन। उसको आनन्द सधैँ अपुरो हुन्छ। त्यही भएर त कहाँ आनन्द पाइएला, कहाँ प्रेम पाइएला, कहाँ छ प्रेमको लागि ऊ प्यासी छ, जन्मजन्मदेखि प्यासी छ। मैले प्रेम गर्न पाए हुन्थ्यो, मलाई कसैले प्रेम गर्दै हुन्थ्यो। अन्त हाम्रो चाहना यो हुन्छ कि मैले कसैलाई प्रेम नगरे पनि अरूले मलाई प्रेम गरिदियोस्, आहा कस्तो आनन्द हुन्थ्यो। मैले कसैलाई केही नदिए पनि अरूले मलाई दियोस्, हाम्रो इच्छा हुन्छ नि। संसारमा त्यो कहिले पुरा हुन्छ? संसार त एउटा व्यापारी स्थान हो जहाँ तिमी देऊ भने तिमीले पाउँछौ। गिभ एन्ड टेक, वर्ल्ड भनेको गिभ एन्ड टेक हो, अपूर्ण जगत हो। यहाँ कसरी हामी यो एक्सपेक्ट गर्न सक्छौँ मैले केही नदिउँ मैले पाऊँ? सम्भव छ यो? ताली दुई हातले बज्छ भन्ने यो संसारको नियम हो। तर प्रिय भक्त भागवत, त्यो प्रेम राज्य, त्यो गोलोक वृन्दावनको व्यवस्था यस्तो छैन। त्यहाँ प्रेम नगरे पनि अथाह प्रेम पाइन्छ, अथाह प्रेम पाइन्छ, प्रेमको महासागर पाइन्छ। किनभने त्यो प्रेम राज्य हो, त्यो प्रेम बाहेक केही पनि छैन। ल म प्रेम गर्दिनँ भनेर शान्त रसमा हामी बसौँ। कोही भक्तहरू यस्तो हुनुहुन्छ जो भगवानको प्रेम लीलामा भाग लिन चाहनुहुन्न, शान्त हात बाँधेर बसेर त्यो लीलाको रसास्वादन गर्न चाहनुहुन्छ, जय जयकार गरेर मात्र बस्न चाहनुहुन्छ, त्यो लीलामा सेवा गर्न चाहनुहुन्न। राधाकृष्णको लीलामा शान्त रसका भक्त भनिन्छ। यो पनि वेदमा छ, शास्त्रमा अनुमोदित छ शान्त रसको भक्ति पनि। पाँच रसका भक्ति, शान्त, दास्य, सख्य, वात्सल्य। त प्रिय भक्त भागवत अनि सख्य, शान्त रस पनि भक्ति हो, जहाँ भक्त लीलामा जाँदैन तर लीलालाई टाढैबाट हेरेर आनन्दित हुन्छ। आहा राधा रानीले कति प्रेम गर्नुभयो, कृष्णले कति प्रेम, वाह जय होस् जय होस्, प्रेम जय होस् जय होस्, महिमागान गरेर बस्ने भक्त। यी भक्तहरू पनि प्रेमको सागरमा डुब्नुहुन्छ भनियो। प्रेमको सागर, यति आनन्द यति आनन्द यति आहा भने जसले राधा कृष्णको जुन युगल प्रेममा सेवा गर्नुहुन्छ, गोपी रूप धारण गरेर, अझ मन्जरी रूप धारण गरेर हाम्रो गौडिया वैष्णवको जगतवासीका लागि सबभन्दा ठुलो अवदान, राधा रानीको किङ्करी भएर जसले प्रेम सेवा गर्नुहुन्छ युगलको, भनेदेखि आहा शान्त रसको भक्तले त त्यति प्रेम त्यति आनन्द प्राप्त गर्नुहुन्छ भनेदेखि जसले प्रेम सेवा गर्नुभएको छ उहाँले कति आनन्द प्राप्त गर्नु होला, कति आनन्द, कति आनन्द। त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ कि, कल्पना पनि गर्न सक्दैनौँ। त छ कसैले भन्नुहुन्छ प्रेम कहाँ छ त? त्यसो भए यहाँ छैन, संसारमा प्रेम छैन, नखोजौँ। संसारमा प्रेमको खोजी गर्न समय खर्च गर्नु भनेको मरुभूमिमा पानी खोज्न जानु हो, त्यो कदापि सम्भव हुँदैन। बरु मरुभूमिमा दौडन छोडेर जहाँ जल छ, जहाँ जलाशय छ त्यहीँ जाउँ, झरना छ त्यहीँ जाउँ। अर्थात् गोलोक वृन्दावन जाने, राधा रानीको चरण प्राप्त गर्ने। किनभने राधा रानी त प्रेम मूर्ति हुनुहुन्छ नि, प्रेम मूर्ति। उहाँ प्रेम हो, राधा रानी प्रेम हो। हामी जसलाई खोजिरहेका छौँ, प्रेम प्रेम भनेर हिँडिरहेका छौँ, उहाँहरू कोही होइन, उहाँ राधा रानी हो। हामी आनन्द खोजी गरिरहेका छौँ, आनन्द। आनन्द भनेको राधा रानी, अल्लाह दिनी शक्ति। कृष्णको प्रेम र आनन्दको मूर्तिमान रूप हुनुहुन्छ राधा रानी। त हामीहरू सबको खोजी त्यो अनन्त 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 प्रेम राधा रानी, तर हामीलाई थाहा छैन। किन भन्दा हाम्रो आत्मा उहाँकै अंश हो नि, आत्मा त उहाँकै अंश हो नि, सच्चिदानन्दको अंश। त्यो अंश भएको कारणले गर्दाखेरि हामी पनि त्यो अनुभव छ भित्रभित्रबाट। त्यही भएर त हामी प्रेमको खोजी गर्छौँ। तर भइदिन्छ के भन्दाखेरि हाम्रो त्यो खोजी कुटाराघात भइदिन्छ। हामीले खोजी त सही कुराको गऱ्यौँ, तर गलत ठाउँमा खोज्यौँ। खोजी त सही हो, हामीलाई प्रेम चाहिन्छ, प्रेम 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 प्रेम, तर गलत ठाउँ छ जहाँ प्रेम नै छैन। जुन बनेकै प्रेमले होइन, जुन बनेकै कामले हो। काम भनेको स्वार्थ, हेतु अहेतुकी होइन। संसारमा त सबमा हेतु छ नि, हेतु। हेतु भनेको के हो? मेरो स्वार्थ पुरा हुन्छ कि हुँदैन, त्यसबाट मलाई के फाइदा? उसलाई मैले प्रेम गरेर मलाई के फाइदा? उसलाई मैले यो चिज दिएर मलाई के फाइदा? सबको यही हुन्छ नि त, आफ्नो फाइदा हेरिन्छ नि त यहाँ।
यो बनेकै त्यही हो। ए बाबा, यो संसारबाट यो कुरा कदापि हटाउन सकिन्न, किन बनेकै मेड बाई। जस्तै फलामले बनेको चिज, जस्तै यो जुन भाँडो छ फलामले बनेको छ, अब यसबाट फलाम हटाउन सकिन्छ? सकिन्छ? त यो जगत कामले नै बनेको छ भनेदेखि मेरो काम हटाउन सकिन्छ? स्वार्थले बनेको छ, स्वार्थ हटाउन सकिन्छ? त्यही भएर कोही मान्छेहरू निस्वार्थ बन्नुपर्छ भन्छन्। अरे कहाँ निस्वार्थ बन्न सक्छ यो संसारमा? बनेकै स्वार्थले छ, बनेकै कामले छ। त्यही भएर भगवत राज्यमा जानुपर्छ, जहाँ स्वार्थ छैन, जहाँ केवल प्रेम छ, जहाँ हेतु छैन, जहाँ अहेतु छ। अहेतु कि अप्रतिहता ये आत्मा सुप्रसिद्धति। आत्माको वास्तविक प्रसिद्धि त्यही छ, सुप्रसिद्धति। आत्माको वास्तविक गन्तव्य त्यही हो। हामीले अनन्त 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 काल, अनन्त अनन्त जन्मदेखि जुन कुरा खोजी गरिरहेको छ त्यो यहाँ छैन, त्यो त्यही छ। त गलत ठाउँमा हामी किन खोजी गरिरहेका छौँ? तर योभन्दा मानिसहरूलाई पत्दैन। होइन होइन, यही छ, प्रेम यही छ। मैले खोजेको आनन्द यही छ नि। अरे तिमीले यहाँबाट करोड जन्ममा पनि आनन्द पाउँदैनौ, करोड जन्ममा पनि प्रेम पाउँदैनौ। तिमी चाहे राष्ट्रलाई प्रेम गर, एउटा सानो गल्ती गर, तिमीलाई फाँसीमा झुन्डाइदिन्छ, हो किन? व्यापारीहरू पुरा आफ्नो जीवन व्यापार गर्दछन्, 30-40% सरकारलाई ट्याक्स बुझाउँछन्। भोलि पर्सि ट्याक्स बुझाउने क्रममा अलिकति गल्ती भयो भनेदेखि सरकारले तुरन्त खोरमा लगाएर हालिदिन्छ। तँलाई सरकारलाई ठग्छस्? उसले पुरा जीवन, एकजना मैले चिनेको छु, 30% ट्याक्स बुझायो उसले सरकारलाई, पुरा एकदम मेहनत गरेर। तर भोलि एक वर्ष उनले ट्याक्स तर एक समय यस्तो आयो उनले ट्याक्स बुझाउने क्रममा उनबाट गल्ती भयो, सरकारले तुरन्त उसलाई लगेर जेलमा लगाएर हालिदियो। तँलाई फटा, तँलाई बदमास। भागवतमा गर्ग संहितामा एक कथा आउँदछ। एक राजा थिए, ती राजाले, जो हस्तिनापुरका राजा धृतराष्ट्रलाई 10 करोड सुनको असर-फी प्रति वर्ष ट्याक्स दिन्थे अरे। 10 करोड सुनको असर-फी। यिनी वृन्दावनमा बस्थे, मथुरामा। तर एक समय उनले ट्याक्स दिन सकेनन्। अब के भयो, उनको आफ्नो भित्री समस्या के पर्यो? तुरन्त हस्तिनापुरबाट धृतराष्ट्रका सैनिकहरू आए, राजाको आदेशअनुसार च्याप समातेर पाता कसेर लिएर जेलमा हालिदिए। ल 10 करोड सुनका असरफी प्रति वर्ष उसले सरकारलाई ट्याक्स बुझाउँथ्यो। तर पनि के भयो, उसले जीवनभर गरेको सरकारको सेवा, अब एउटा गल्ती, उसको त्यही गल्ती ठुलो भयो। अब हेर्नुहोस् यो संसार कस्तो खतरनाक ठाउँ छ। यहाँ हामी जीवनभर कसैको सेवा गरौँ, तर अन्तिममा यसो हामीबाट केही गल्ती भयो भने अब यो संसारको स्वभाव कस्तो छ, त्यो जीवनभर गरिएको राम्रो काम, जीवनभर गरिएको प्रेम, जीवनभर गरिएको सेवा त्यो हेरिँदैन। त्यो नराम्रो जुन हुन्छ त्यो चाहिँ हेरिन्छ। अब त्यसलाई बढाइ चढाइ गरेर, त्यसलाई ठुलो बनाएर गरेर अब दण्ड दिइन्छ, फाँसीमा झुन्ड्याइन्छ। संसारबाट पर्छ पनि हो, सरकारको ट्याक्स नतिर्ने उसलाई त लगेर जेलमा लगेर कोस्नुपर्छ, निश्चित रूपले सरकारको नियम हो, त्यसलाई कसले नाइ भन्छ, हो नि। त्यही भएर यो संसारको व्यवस्था यस्तो छ कि यहाँ कोही पनि निस्वार्थ हुनै सक्दैन, सक्दैन। छोरा आफ्नो पिताबाट मैले अंश पाउँछु भनेर पिताको कर्तव्य गर्छ, पिताश्री भन्छ, बाउले तँलाईमा दिन नलगा, जतिसुकै मसला लगा, जतिसुकै चेपारो होस् भनेर भने भोलिपल्ट मुद्दा मामिला गर्न जान्छ, बाउलाई कठोराम पुर्याउँछ उसले। कति देखेका छौँ हामीहरूले, यस्तो उस्तो भनेर चाहिँ। भोलि मैले यतिसम्म देखेको छु, बिहा गर्ने बेलामा बाउले अलिकति भाँजो हालिदिए, त्यो छोरोले जीवनभरको लागि बाउसँग दुश्मनी साँच्यो, जीवनभरको लागि। मेरो बिहामा बाउले षड्यन्त्र गर्ने होइन। बाउले के भन्दै रे भन्दा, तैँले मैले चाहेको केटी बिहा गरिनस्, तैँले आफूले चाहेको केटी बिहा गरिस्, तेरो बिहामा म आउँदिनँ। बाउले यस्तो भन्दै कारणले गर्दाखेरि उसले जीवनभरिको लागि बाउसँग यस्तो दुश्मनी साँच्यो कि मर्यो मेरो लागि, त्यो बाउ मर्यो। अब के यो संसारमा कुनै पुत्रले पितालाई प्रेम गर्न सक्छ त? सक्छ त? जबकि पिताबाट थोरै कर्तव्यमा चुक्यो, पिता चुक्यो भनेदेखि तुरन्त पुत्रले पितालाई, र कति पुत्रले त मारेका पनि छन्। त्यसकारणले गर्दा शास्त्रमा के बताइएको छ, यो संसारमा प्रेम छैन, विकृत छ, कलुषित छ। यो संसारको प्रेमको पछाडि नलाग, त्यो परम शाश्वत प्रेम
हामी अनन्तकालदेखि हाम्रा प्रेमी राधारानी जसले हामीलाई अनन्त प्रेम दिनुभयो, वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु कृपा की सागर प्रेम की सागर, जसमा अरब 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 माताको प्रेम छ, अरब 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 पत्नीको प्रेम छ, अरब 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 दिदीबहिनीको प्रेम छ। हामीले त्यस्तै राधारानीलाई कहिले पनि सम्झेनौँ र उहाँले पनि हामीलाई सम्झिनु भएको छ। उहाँ पनि हामीलाई प्राप्त गर्न चाहनुहुन्छ। हामीलाई एक थोपा प्रेम होइन, प्रेमको महासागरमा डुबाइदिन चाहनुहुन्छ। तर पनि हामी उहाँलाई चाहँदैनौँ, तर पनि उहाँ हामीलाई चाहनुहुन्छ। हाम्रो राधाकृष्ण हामीलाई फिर्ता लैजान चाहनुहुन्छ। यो हो सच्चा प्रेम, यो हो सच्चा प्रेम। जब यो सच्चा प्रेमको बारेमा व्यक्तिले बुझ्दछ, त्यसपछि यो संसारको सबै प्रेमलाई उसले थुकेर, उसले तिलाञ्जली दिएर, चाहे त्यो पत्नीको प्रेम होस्, चाहे त्यो कुनै स्त्रीको प्रेम होस्, चाहे त्यो देश प्रेम होस्, चाहे त्यो समाज प्रेम होस्, हरेक प्रेमलाई उसले तिलाञ्जली दिएर ऊ एक मात्र राधाकृष्णको प्रेममा पागल भएर हिँड्छ र हिँडिरहनु भएको छ। संसारको सबै यो झुटो मिथ्या प्रेमलाई थुकेर, तिरस्कार गरेर प्रेमको पथिक भएर, सच्चा प्रेमको पथिक भएर हिँड्नु भएको छ सन्तहरू। हामीले उहाँहरूलाई यत्रो यत्रो जन्मदेखि तिरस्कार गर्यौँ, घृणा गर्यौँ, थुक्यौँ, फर्केर पनि हेरेनौँ, जसको नाम सुन्दाखेरि पनि आफ्नो कान थुन्यौँ। तर उहाँले भने हामीलाई सम्झिरहनु भएको छ, बोलाइरहनु भएको छ, आफ्नो दूतहरू पठाएर सम्झाउनुहुन्छ। यत्र शास्त्रहरू किन, यत्र आचार्यहरू किन, चैतन्य महाप्रभु किन आउनुभयो स्वयं राधा भावलाई अंगीकार गरेर, र हाम्रो सम्पूर्ण पापहरूलाई उहाँले नष्ट गरिदिनको लागि औषधि रूप हरिनाम संकीर्तन दिनुभयो र त्यो प्रेम राज्यको साँचो ल्याएर खोलिदिनु भयो, ढुकुटी नै ल्याएर चाहिँ यहाँ हामीलाई दिनुभयो। के आवश्यक छ उहाँलाई? उहाँ त आत्माराम हुनुहुन्छ, आप्तकाम हुनुहुन्छ, उहाँलाई हामीहरूको आवश्यकता पर्दैन। तर पनि हाम्रो खातिर बार बार उहाँ आउनुहुन्छ, आफ्नो भक्त पठाउनुहुन्छ, दूत पठाउनुहुन्छ हामीलाई फर्काउनको लागि। हामीलाई यो झुठो, हामीलाई यो मिथ्या जगतबाट हामीलाई त्यो सच्चा प्रेमको राज्यमा फर्काउनको लागि उहाँले कति प्रयास गरिबक्स्या छ, त्यो हामीले कहिले विचार गर्दछौँ? गर्दैनौँ। किन भन्दा यो संसारको झुठो प्रेम खाँदा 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 हामीहरूलाई बानी परिसकेको छ। हामी यो झुठो प्रेमलाई त्याग्न सक्दैनौँ। जबकि हामीले देखिसक्यौँ यहाँ झुठो प्रेम छ, अलिकति हामीबाट गल्ती भयो, अलिकति मात्र पनि हामीबाट गल्ती भयो, अलिकति पनि हामीबाट कसैलाई नोक्सान भयो भनेदेखि तुरुन्त त्यो आफ्नो मान्छे जसले हामीलाई प्रेम गर्छु भन्छ, जसले हाम्रो लागि ज्यान दिन्छु भन्छ, उसले ज्यान लिनको लागि तयार हुन्छ, उसले आफ्नो घृणाको अनुहार देखाउँछ, थुक्न पनि तयार हुन्छ, उसले बदला लिनको लागि तयार हुन्छ। तर पनि हामीहरू तिमी नै मेरो सच्चा प्रेमी हो, तिमी नै मेरो सच्चा। संसारले हामीलाई कति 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 छलेको छ, कति ठगेको छ, हामी त्यो बुझ्न सक्दैनौँ। र हामीहरू यो विचार गर्दछौँ मैले ऊबाट प्रेम पाइनँ भनेदेखि म ऊबाट प्रेम पाउँछु। हामी यो संसारमा एउटा चोरलाई छोडेर अर्को चोरलाई स्वीकार गर्छौँ, एउटा धोकेबाजीलाई छोडेर अर्को धोकेबाजीलाई स्वीकार गर्छौँ। र धोकेबाजीको बिचमा हामी कति जन्म कटाइसक्यौँ हामीलाई थाहा छैन। किन भन्दा यो संसार धोकेबाजीहरूलाई राख्ने ठाउँ हो। यो कसैले कसैलाई प्रेम गर्न सक्दैन। तर लाग्छ कि ओहो मलाई सबैले प्रेम गर्छन् र म सबैलाई प्रेम गर्छु, उसले मलाई प्रेम नगरे के भयो त? मलाई प्रेम गर्नेवाला छँदैछ नि, ऊ छ। तर प्रिय भक्त भागवत मित्र छैन। एक मात्र राधा रानीले मात्रै हामीलाई प्रेम गर्न सक्नुहुन्छ र हामीले मात्र उहाँलाई प्रेम गर्न सक्छौँ। बस यो संसारको यो झुठो प्रेमलाई देखेर नबहक्यौँ। यो संसारको भुलभुलैया हो। यो हामीलाई मायाले यस्तो किसिमले जालमा राखेकी छिन्, यो संसारको हेर्दाखेरि राम्रो चिटिक्क परेको रसिलो प्रेम देखाएर। तर यो प्रेम होइन, यो धोखा हो, यो माया हो, यो भ्रम हो। एउटा भ्रममा देखाएर, एउटा चाहिँ मृग तृष्णा देखाएर चाहिँ हामी त्यो मृग मरीचिका जसरी चाहिँ जुन हरिण हुन्छ नि मृग, त्यो पानीलाई त्यो डेजर्टमा मरुभूमिमा पानी बगेको जस्तो देखिन्छ, तर त्यहाँ पानी हुँदैन। यहाँ पानी छ, यहाँ प्रेम छ, उसले मलाई प्रेम गर्छ, उसले मलाई प्रेम गर्छिन्, प्रेम, ऊबाट प्रेम पाउँदैनौ मित्र। कोहीबाट पनि प्रेम पाउँदैनौ तिमीले। कहाँबाट पाउँछौ? अरे छैन प्रेम, छैन। त्याग। आजैको दिनबाट यो हृदयबाट यो पुरा यो संसारको आशा त्यागिदेऊ, झिकेर फाल। प्रेम छैन। प्रेम जहाँ छ त्यही जाऊ।
प्रेम राज्यमा जाऊ, प्रेममयीलाई जाऊ, प्रेममयीकोमा जाऊ, जोसँग प्रेम छ उहाँलाई स्वीकार गर। त यही हो वास्तवमा भन्नुपर्दा, हामी प्रेमको लागि प्यासी छौँ, तर कहिले हाम्रो प्यास पूर्ण भएन। किन? हामी प्यासी त छौँ, आत्माको प्यास हो, कहिले मेटिँदैन, कुनै जन्ममा मेटिँदैन। प्रेम प्राप्त गर्ने प्यास शाश्वत प्यास हो। तर यो प्यास जबसम्म हामी प्रेममयीको शरणमा पुग्दैनौँ तबसम्म यो प्यास मेटिनेवाला छैन, कदापि मेटिँदैन। त यो मानव जीवन त्यसैका लागि हो, त्यही शाश्वत अनन्त प्रेम प्राप्तिका लागि हो, त्यो बाहेक अन्य कार्यका लागि होइन। यो स्वार्थी, यो हेतुमय जगतमा बसेर कुनै जीवको कल्याण छैन। श्री श्री राधा रस सुधानिधि की जय, राधा रानी की जय, प्रेम धर्म की जय। कृष्ण हरे कृष्ण कृष्ण